नमस्ते। आज मैले फेरि तपाईहरुलाई बीबीएस फर्स्ट इयर को लागि इम्पोर्टेन्ट हुने र बीबीएस फर्स्ट इयर मोडल सेट 1 मा सोधेको क्वेशनको सोलुसन लिएर आछु। यो डिप्रिसिएसनको हो। डिप्रिसिएसनमा हामीले बीबीएस फर्स्ट इयरमा चारवटा मेथड पढ्नु पर्छ। एउटा स्ट्रेट लाइन मेथड, अर्को डिमिनिशिङ ब्यालेन्स मेथड, अर्को सिंकिङ फन्ड मेथड भन्छ अथवा डिप्रिसिएसन फन्ड मेथड भनेर भन्छ र अर्को युनिट्स और एक्टिभिटी मेथड भनेर चारवटा मेथड हाम्रो सिलेबसमा दिएको छ र एक्जाम पोइन्ट अफ भ्यू बीबीएस फर्स्ट इयर को लागि सिंकिङ फन्ड मेथड अथवा एक्टिभिटी मेथड मध्ये कुनै एउटा इम्पोर्टेन्ट छ र मोडल क्वेशन हेर्नुहुन्छ सेट 1 हेर्नुहुन्छ भने तपाईलाई यो मोडल क्वेशन सेट 1 मा दिएको क्वेशन हो। एक्जाममा मोडलमा 5 मार्क्सको सोध्ने भनेको छ तर 10 मार्क्सको पनि सोध्न सक्ने सम्भावना रहन्छ। सबभन्दा पहिला म यो सिंकिङ फन्ड मेथड डिप्रिसिएसन चार्ज गर्ने सिंकिङ फन्ड मेथड अथवा यसलाई डिप्रिसिएसन फन्ड मेथड पनि भन्छ यो मेथडको एजम्पसन के हो भनेर डिस्कस गर्दैछौँ र अनि क्वेशन मोडल सेट 1 सोलुसन गर्दैछौँ। अहिलेसम्म हामीले जति पनि डिप्रिसिएसनहरु पढ्यौं, स्ट्रेट लाइन, डिमिनिशिङ ब्यालेन्स मेथड, यी मेथडहरुको एजम्पसन के थियो भने डिप्रिसिएसन चार्ज गर्ने डिप्रिसिएसन एक्सपेन्सेस हो र पीएल अकाउन्टमा ट्रान्सफर गर्ने भन्ने कुरा मात्रै थियो। तर सिंकिङ फन्ड मेथडको एजम्पसन के हो भने जति डिप्रिसिएसन चार्ज हुन्छ सबभन्दा पहिला एजम्पसन बुझ्नु पर्यो, प्रोसेस बुझ्नु पर्यो अनि मात्रै हामी क्वेशन सोलुसन गर्न सक्छौं। एक्जाम पोइन्ट अफ भ्यू क्वेशन सोलुसन गर्नुपर्ने भए पनि कन्सेप्ट इम्पोर्टेन्ट हुन्छ। त्यसैले सिंकिङ फन्ड मेथडको एजम्पसन के हो भने तपाई कुनै पनि एसेटमा जति डिप्रिसिएसन चार्ज गर्नुहुन्छ त्यो डिप्रिसिएसन बराबरको एउटा फन्ड क्रिएट गर्नुस्। फन्ड किन क्रिएट गर्नुस् भने डिप्रिसिएसन बराबरको फन्ड क्रिएट गरेर त्यो फन्डलाई मार्केटमा इन्भेस्टमेन्ट गर्नुस्। मार्केटमा इन्भेस्टमेन्ट गर्यो भने इन्ट्रेस्ट आउँछ। त्यो इन्ट्रेस्टलाई पनि फेरि त्यही फन्डमा सिंकिङ फन्ड अथवा डिप्रिसिएसन फन्डमा डिपोजिट गर्नुस्। अर्को वर्ष पनि त्यसलाई फेरि इन्भेस्टमेन्ट गर्नुस् र जबसम्म फिक्स एसेट रिप्लेसमेन्ट गर्ने डेट आउँदैन, लाइफ सकिँदैन, तबसम्म डिप्रिसिएसनलाई इन्भेस्टमेन्ट गर्नुस् र लास्ट डेटमा एसेट रिप्लेसमेन्ट गर्ने डेटमा इन्भेस्टमेन्टलाई सेल गर्नुस्। फन्ड एभाइलेबल हुन्छ र त्यसले नयाँ एसेट मार्केटमा पर्चेज गर्न सकिन्छ भन्ने एजम्पसन। स्ट्रेट लाइन डिमिनिशिङ ब्यालेन्स मेथडमा हामीले डिप्रिसिएसन फन्ड डिप्रिसिएसनलाई इन्भेस्टमेन्ट गर्ने कुरा केही गरेका छैनौँ। डिप्रिसिएसन एक्सपेन्सेस हो, पीएल अकाउन्टको डेबिटमा ट्रान्सफर गर्ने र एसेटको भ्यालु घट्छ डिप्रिसिएसनले भनेको हो। तर यो मेथडको एजम्पसन के हो भने डिप्रिसिएसन मात्रै चार्ज नगर्नुस्। जति डिप्रिसिएसन चार्ज गर्नुहुन्छ त्यो डिप्रिसिएसनको लागि एउटा फन्ड क्रिएट गर्नुस्। त्यो फन्ड क्रिएट गरेर मात्रै भएन, त्यसलाई मार्केटमा इन्भेस्टमेन्ट गर्नुस्। मार्केटमा इन्भेस्टमेन्ट गर्यो भने इन्ट्रेस्ट आउँछ। त्यो इन्ट्रेस्टलाई पनि फन्डमै ट्रान्सफर गरेर फेरि अर्को वर्ष पनि इन्भेस्टमेन्ट गर्नुस्। तबसम्म इन्भेस्टमेन्ट गर्नुस् जबसम्म एसेट रिप्लेसमेन्ट गर्ने डेट आउँदैन। तर लास्ट इयरमा त्यो फन्डलाई इन्भेस्टमेन्ट नगरेर जति इन्भेस्टमेन्ट गरेको छ त्यो सबैलाई सेल गर्नुस्। फन्ड एभाइलेबल हुन्छ र सजिलै एसेट फिक्स एसेट पर्चेज गर्न सकिन्छ भन्ने एजम्पसन हो। त्यसैले अकाउन्टिङ ट्रिटमेन्ट, अकाउन्टिङ रेकर्ड हेर्नुहुन्छ भने पनि जर्नल इन्ट्री के हुन्छ सिंकिङ फन्ड मेथडमा भनेर मैले योभन्दा अगाडि भिडियो अपलोड गरिसकेका छु। कम्प्लिट कन्सेप्ट अफ सिंकिङ फन्ड मेथडको आज मेरो अब्जेक्टिभ भनेको मैले तपाईहरुलाई क्वेशन कसरी सोलुसन गर्ने भनेर क्वेशन लिएर आएको छु। हेर्नुस् क्वेशन सेट 1 मा हेर्नुभयो मोडल क्वेशनमा भने क्वेशनमा के दिएछ भने एउटा मेसिन किनेको छ। मेसिन 2 लाखमा किनेको डेट भनेको 1 वैशाख 2075 हो र यसको लाइफ भनेको 3 वर्ष हो भनेकै छ क्वेशनमा। र एस्टिमेटेड सेल्वेज भ्यालु भनेछ आफ्टर 3 इयर मेसिन क्यान बी सोल्ड इन द मार्केट 40,000 भने यस सेल्वेज भ्यालु भन्छ, स्क्रैप भ्यालु भन्छ र इन्ट्रेस्ट रेट 5% भनेछ। अब हेर्नुस् यो मेथडमा तपाई भन्नु होला सर स्ट्रेट लाइन डिमिनिशिङमा त इन्ट्रेस्टको कुरा हुँदैन, यो इन्ट्रेस्ट किन दियो भन्नु होला। किनभने यहाँ त हाम्रो एजम्पसन भने त डिप्रिसिएसन चार्ज गर्ने मात्रै हैन, डिप्रिसिएसन चार्ज गरेको मार्केटमा इन्भेस्टमेन्ट गर्ने हो। इन्भेस्टमेन्ट गर्यो भने इन्ट्रेस्ट कति आउँछ भनेर पनि क्वेशनमा दिनु पर्यो। त्यसैले यहाँ इन्ट्रेस्ट रेट भनेर 5% दिएको छ र सिंकिङ फन्ड टेबल भ्यालु भनेर दिएको छ।
अब हेर्नुस् त 5% को दरले तपाईं ₹1 इन्भेस्टमेन्ट गर्नुहुन्छ भने सिङ्किङ फन्ड टेबलको भ्यालु कति भनेर क्वेसनमा दिएकै हुन्छ। दिए छैन भने हामीले 3 इयरको 5% मा हेर्यो भने सिङ्किङ फन्ड टेबल हुन्छ, त्यसमा हेर्यो भने यो भ्यालु भेटिन्छ। जर्नली क्वेसनमा भ्यालु दिएकै हुन्छ। र अर्को के भन्यो भने इन्भेस्टमेन्ट सोल्ड फर ₹1 लाख, लाइफ 3 वर्ष हो, 3 वर्ष पछाडि इन्भेस्टमेन्ट 1 लाखमा बेचिन्छ भनेको छ क्वेसनमा। यति इन्फर्मेसनहरू क्वेसनमा दिएको हुन्छ। र यो इन्फर्मेसनबाट फर्स्ट हामीले के क्याल्कुलेट गर्नु पर्यो भने एनुअल डिप्रिसिएसन क्याल्कुलेट गर्नु पर्यो। एनुअल डिप्रिसिएसन क्याल्कुलेट गर्नको लागि यो मेथडमा जहिले पनि के गर्नुस् भने कस्ट गर्नुस्, इन्स्टलेसन ट्रान्सपोर्टेसन छ भने त्यसलाई नि जोड दिनुस्, माइनस स्क्रैप भ्यालु गर्नुस् र इन्टु सिङ्किङ फन्ड टेबल भ्यालु गर्नु। यो क्वेसन हेर्नुहुन्छ भने कस्ट 2 लाख दिएको छ, इन्स्टलेसन ट्रान्सपोर्टेसन इरेक्सन इत्यादि कस्ट दिएको छैन, दिएको छ भने त्यो पनि जोड दिनुस्, जसलाई मैले योभन्दा अगाडिको भिडियोमा एक्विजिसन कस्ट अफ एसेट भनेको छु। एक्विजिसन कस्ट भनेको एसेट किन्ने बेला जति पनि खर्च लाग्छ सबै एसेटकै कस्टमा जोड्यौँ भने एक्विजिसन कस्ट माइनस स्क्रैप भ्यालु अथवा सेल्भेज भ्यालु इन्टु यहाँ सिङ्किङ फन्ड टेबलको भ्यालु दिएकै हुन्छ क्वेसनमा। दिएको छैन भने 3 इयरको 5% मा सिङ्किङ फन्ड टेबलमा हेर्यो भने भ्यालु भेटिन्छ। यहाँ 0.317208 भनेर दिएको छ र यसरी यसलाई मल्टिप्लाई गर्नुहुन्छ भने एनुअल डिप्रिसिएसन आयो यो क्वेसनमा 50,753। एनुअल डिप्रिसिएसन क्याल्कुलेट गरिसकेपछि एभ्री इयर अमाउन्ट अफ डिप्रिसिएसन सेम हुन्छ। डिमिनिसिङ ब्यालेन्स मेथड जस्तो डिप्रिसिएसन प्रत्येक वर्ष डिक्रिजिङ ट्रेन्डमा हुने हैन। यहाँ स्ट्रेट लाइन मेथड जस्तै अमाउन्ट अफ डिप्रिसिएसन एभ्री इयर सेम हुन्छ। अब मैले तपाईलाई डिस्कस गरे अनुसार यो मेथडको त अकाउन्टिङ रेकर्ड नै फरक हुने भयो। तपाईँ भन्नु होला सर हामीले त म्यासनरी अकाउन्ट अथवा फर्निचर अकाउन्ट जे सोधेछ त्यो बनायो भने पुग्थ्यो स्ट्रेट लाइन र डिमिनिसिङमा भन्नु होला। त्यहाँ त एसेटमा डिप्रिसिएसन चार्ज मात्रै हुन्थ्यो, एसेट सेल मात्रै हुन्थ्यो, त्यसैले एसेट अकाउन्ट मात्रै बन्थ्यो। यहाँ त मैले प्रोसेस भनिसकेँ। यहाँ त के हुने भयो भने डिप्रिसिएसन चार्ज मात्रै हुने भएन, डिप्रिसिएसन चार्ज गरेको जति छ त्यसको एउटा फन्ड क्रिएट हुने भयो। त्यो फन्डलाई मार्केटमा इन्भेस्टमेन्ट गर्नुपर्ने भयो। इन्भेस्टमेन्ट सेल हुने कुरा र फिक्स एसेट रिप्लेस हुने कुरा भएको हुनाले यसको अकाउन्टिङ रेकर्ड हुन्छ भने यसमा 3 वटा अकाउन्ट हामीले ओपन गर्नुपर्छ। एउटा सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट, अर्को सिङ्किङ फन्ड अकाउन्ट र यहाँ पनि म्यासनरी अथवा फिक्स एसेट अकाउन्ट ओपन गर्नुपर्छ। तपाईलाई यो क्वेसनमा रिक्वायरमेन्टमा ओन्ली सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट मात्रै बनाऊ भनेर सोधेको छ क्वेसनमा। 5 मार्क्सको क्वेसन सोधेको छ। मैले यही क्वेसनमा सिङ्किङ फन्ड अकाउन्ट कसरी बनाउने र म्यासनरी अकाउन्ट कसरी बनाउने भन्ने पनि यसैमा कम्प्लिट कन्सेप्ट दिन खोजिरहेको छौँ। र सबभन्दा पहिला हामीले के बनाउनु पर्यो भने हेर्नुहोस् सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट भनेर बनाउनु पर्यो। फर्स्ट अकाउन्ट बनाउने भने इन्भेस्टमेन्ट अकाउन्ट हो, सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट। र त्यसपछि सिङ्किङ फन्ड अकाउन्ट बनाउनु पर्यो र लास्टमा म्यासनरी अथवा फिक्स एसेट अकाउन्ट भनेर बनाउने हो। अब अकाउन्ट कसरी बनाउने भनेर मैले यहाँ सोल्युसनै लिएर आएको छु, म यसलाई सम्झाउँछु। एनुअल डिप्रिसिएसन निकालिसकेपछि अब हेर्नुहोस् यो एसेट किनेको भनेको 1 वैशाख 2075 मा हो। डिप्रिसिएसन चार्ज गर्ने भने इन्ड अफ द इयर हो, वर्षको अन्तमा। र वर्षको अन्तमा जति डिप्रिसिएसन बराबर फन्ड क्रिएट गर्ने र मार्केटमा इन्भेस्टमेन्ट गर्ने हो। त्यसैले हेर्नुहोस् 1 वैशाख 2075 मा किने पनि यो डिप्रिसिएसन चार्ज गर्ने भनेको 31 चैत्र 2075 मा हो। डिप्रिसिएसन कति हो भने 50,753 हो र मार्केटमा जुन डेटमा डिप्रिसिएसन चार्ज हुन्छ इन्भेस्टमेन्ट गर्ने भनेको पनि 31/12/2075 मा हो। र इन्भेस्टमेन्ट गर्यो भने जर्नल इन्ट्री अगाडिको कन्सेप्टको भिडियो हेर्नु होला। जर्नल इन्ट्री के हुन्छ, जति बेला हामी मार्केटमा इन्भेस्टमेन्ट गर्छौँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु बाइङ अकाउन्ट हुन्छ के जर्नल इन्ट्री। त्यसैले सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट बनाउँदैछौँ हामी, टु बाइङ भनेर लेख्नु पर्यो। डेट चाहिँ इन्ड अफ द फर्स्ट इयर लेख्नु पर्यो। ध्यान दिनु होला किनेको डेटमा इन्भेस्टमेन्ट गर्ने होइन, डिप्रिसिएसन चार्ज गर्ने भनेको लास्ट डेटमा हो, लास्ट डेटमै इन्भेस्टमेन्ट गर्ने हो।
इन्भेस्टमेन्ट गर्यो भने सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट अथवा टु क्यास अकाउन्ट भनेर हुन्छ। त्यसैले हामीले के गर्यौँ भने 31/12/2075 मा टु ब्याङ्क भनेर 50,753 जति डिप्रिसिएसन चार्ज भएको छ त्यति इन्भेस्टमेन्ट गर्ने। अब हेर्नुहोस् क्रेडिटमा पुग्दैन, 31/12/2075 मै बाई ब्यालेन्स सिडी भनेर लेख्नु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो। ब्यालेन्स सिडी गरिसकेपछि यही ब्यालेन्स सिडीलाई 1 वैशाख 2072 मा ब्यालेन्स बिडी भनेर गर्नु पर्यो। यही सिडी बिडी भयो, 50,753 भयो। अनि यो एसेटको लाइफ भनेको 3 वर्ष हो। 3 वर्ष लाइफ भयो भने फर्स्ट इयरमा मात्रै इन्भेस्टमेन्ट गर्नु भएन, सेकेन्ड इयरमा पनि इन्भेस्टमेन्ट गर्नु पर्यो। अब सेकेन्ड इयरमा इन्भेस्टमेन्ट गर्ने बेला पहिलो वर्षको जुन इन्भेस्टमेन्ट छ 50,753 त्यसमा 5% इन्ट्रेस्ट आउँछ भनेर इन्ट्रेस्ट र लाइफ पनि इन्भेस्टमेन्ट गर्ने हो। त्यसैले दोस्रो वर्षको अन्तमा एउटा त 50,753 हाम्रो डिप्रिसिएसन प्लस 5%, यो हामीले इन्भेस्टमेन्ट गरेका छौँ 50,753, यसको 5% सहित 53,291 हुन्छ। इन्ट्रेस्ट क्यालकुलेट गर्यो भने यहाँ हाम्रो 2538 आउँछ र 50,000 मा 2538 जोडेर 53,291। फेरि सेकेन्ड इयरमा पनि इन्भेस्टमेन्ट गर्ने। अब टोटल जोड्नुहोस् 1,04,044 भयो। अनि क्रेडिटमा जति पुग्दैन बाई ब्यालेन्स सिडी भनेर यही लेख्नुहोस्। अनि ब्यालेन्स सिडीलाई फेरि 1/1/2077 मा ब्यालेन्स बिडी गर्नुहोस्। यताको सिडी उता बिडी गर्ने। र अब यो तेस्रो वर्ष, यो भने थर्ड इयर हो, थर्ड इयरमा यहाँ इन्भेस्टमेन्ट गर्नु हुँदैन। किन हुँदैन भने लाइफै 3 वर्ष हो यसको। लाइफ 3 वर्ष भयो भने त तेस्रो वर्ष पनि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त फेरि फिक्स एसेट नयाँ कहाँबाट रिप्लेस गर्नुहुन्छ। त्यसैले लास्ट इयर इन्भेस्टमेन्ट नगर्ने, लास्ट इयर इन्भेस्टमेन्ट सेल गर्ने। इन्भेस्टमेन्ट सेल गर्यो भने ब्याङ्क अकाउन्ट डेबिट टु सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट भनेर जर्नल इन्ट्री हुन्छ। र कतिमा सेल गर्यो भनेर क्वेसनमा दिएकै छ, 1 लाखमा सेल गरेर रहेछ। बाई ब्याङ्क भनेर 1 लाख लेख्नुहोस्। अब हेर्नुहोस् इन्भेस्टमेन्ट सेल गर्ने बेला प्रफिट र लस हुनसक्छ। अब यो कसरी थाहा हुन्छ भने हेर्नुहोस् त अहिलेसम्म हाम्रो टोटल इन्भेस्टमेन्ट 1,04,044 रहेछ। इन्भेस्टमेन्ट मार्केटमा कतिमा सेल गर्यो? 1 लाखमा सेल गर्यो भन्यो भने टोटल इन्भेस्टमेन्ट भन्दा इन्भेस्टमेन्ट सेल गरेको प्राइस कम भयो, त्यसैले लस भयो 4,044। अब लस भए पनि प्रफिट भए पनि यसलाई ट्रान्सफर गर्ने कहाँ हो भने सिङ्किङ फन्डमै अथवा डिप्रिसिएसन फन्डमै ट्रान्सफर गर्ने हो। यहाँ हेर्नुहोस् 1,04,044 थियो, सेल गरेको 1 लाखमा हो, क्वेसनमा भनेकै छ सेल गर्यो भनेर। त्यसैले क्रेडिट साइडमा 4,044 पुगेन, यसलाई लस भनेर लेख्ने होइन, फेरि यसलाई डिप्रिसिएसन फन्डमा ट्रान्सफर गर्ने हो। डिप्रिसिएसन फन्डमा ट्रान्सफर 4,044 गर्यो। यता क्रेडिटमा पुगेन भने लस हुन्छ, डेबिटमा पनि नपुग्न सक्छ। डेबिटमा नपुग्यो भने पनि बाई डिप्रिसिएसन फन्ड नै भन्ने हो, तर यसलाई हामी प्रफिट भन्छौँ। यति गरिसकेपछि सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट कम्प्लिट भयो। अब मोडल क्वेसन हेर्नुहुन्छ भने हामीलाई सिङ्किङ फन्ड इन्भेस्टमेन्ट क्यालकुलेट गर भनेको हो अथवा तयार गर भनेको हो र 5 मार्क्सको सोधेको हो। मैले यही क्वेसनमा सिङ्किङ फन्ड इन्भेस्टमेन्ट अकाउन्ट पछाडि अर्को अकाउन्ट भनेको हाम्रो सिङ्किङ फन्ड अथवा डिप्रिसिएसन फन्ड अकाउन्ट भनेर तयार हुन्छ। र यो अकाउन्ट तयार गर्ने बेला अब हेर्नुहोस् यो डिप्रिसिएसन फन्ड अथवा सिङ्किङ फन्ड अकाउन्टमा त जति बेला हामी डिप्रिसिएसन चार्ज गर्छौँ नि, डिप्रिसिएसन चार्ज गर्ने बेला हाम्रो जर्नल इन्ट्री हुन्छ डिप्रिसिएसन अकाउन्ट डेबिट हुन्छ टु सिङ्किङ फन्ड अथवा टु डिप्रिसिएसन फन्ड अकाउन्ट हुन्छ। अनि हेर्नुहोस् यो डिप्रिसिएसनलाई पिएलमा चार्ज गर्यो भने पिएल अकाउन्ट डेबिट टु डिप्रिसिएसन अकाउन्ट भनेर हुन्छ। डिप्रिसिएसन भने त प्रफिट र लस अकाउन्टमा जाने हो। यसैले यहाँ हेर्नुहुन्छ भने यहाँ डिप्रिसिएसन क्यान्सल भयो, जर्नल इन्ट्री पिएल अकाउन्ट डेबिट टु सिङ्किङ फन्ड भयो, त्यसैले बाई पिएल भनेर लेखेँ। डिप्रिसिएसन पिएलमा ट्रान्सफर भएर क्लोज भयो। अब बचेको भनेको पिएल अकाउन्ट डेबिट टु सिङ्किङ फन्ड हो,
त्यसैले जति डिप्रिसिएसन चार्ज हुन्छ बाई पिएल भनेर क्रेडिट साइडमा, किनभने सिङ्किङ फन्ड क्रेडिट भयो नि, यहाँ क्रेडिटमा 50,753 भनेर लेख्नुहोस्। अब डेबिटमा पुग्दैन, टु ब्यालेन्स सिडी भनेर लेख्नुहोस्। यही ब्यालेन्स सिडीलाई अनि 1/1/2076 बाई ब्यालेन्स बिडी भनेर गर्नुहोस्। अब हेर्नुहोस् इन्ट्रेस्ट आउँछ। हामीले भन्यौँ पहिलो वर्ष इन्भेस्टमेन्ट गरिसकेपछि इन्ट्रेस्ट आएकोलाई पनि डिप्रिसिएसन फन्डमै ट्रान्सफर गर्ने हो। त्यसैले इन्ट्रेस्ट पाउने बेला मैले जर्नल इन्ट्री भनिसकेको छु। तपाईँको के हुन्छ जर्नल इन्ट्री भने जति बेला इन्ट्रेस्ट रिसिभ हुन्छ ब्याङ्क अकाउन्ट डेबिट टु इन्ट्रेस्ट अकाउन्ट भनेर जर्नल इन्ट्री हुन्छ र इन्ट्रेस्टलाई डिप्रिसिएसन फन्ड अकाउन्टमा ट्रान्सफर गर्ने हो। डिप्रिसिएसन फन्ड अकाउन्ट भन्ने जति इन्ट्रेस्ट आउँछ इन्ट्रेस्टलाई पिएलमा चार्ज नगरेर डिप्रिसिएसन फन्डमा। यहाँ हेर्नुहोस् इन्ट्रेस्ट यहाँ डेबिट भयो, यहाँ क्रेडिट भयो, डेबिट ब्याङ्क बच्यो, क्रेडिट डिप्रिसिएसन फन्ड बच्यो। हेर्नुहोस् त इन्ट्रेस्ट भनेको 5% निकालेको, के को 5% भने 50,753 को 5% निकाल्नुहुन्छ भने यो आउँछ 2538 आउँछ। यो डिप्रिसिएसन निकालेको हो। जर्नल इन्ट्री के भयो ब्याङ्क अकाउन्ट डेबिट टु डिप्रिसिएसन फन्ड भयो। हामी डिप्रिसिएसन फन्ड अकाउन्ट बनाइरहँ ब्याङ्क भनेर डिप्रिसिएसन लेख्नु पर्यो। अनि हेर्नुहोस् दोस्रो वर्ष पनि त डिप्रिसिएसन चार्ज गर्ने हो बाई पिएल भनेर जति छ डिप्रिसिएसन 50,753 लेख्नु पर्यो। अनि टोटल गर्नु पर्यो। अनि डेबिटमा पुग्दैन टु ब्यालेन्स सिडी भनेर 1,04,044 हुने भयो। यसैको ठिक्क उल्टो भइरहेछ, ध्यान दिनु होला। अब थर्ड इयरमा यही ब्यालेन्स सिडीलाई ब्यालेन्स बिडी भनेर बनाउनु पर्यो 1,04,000। फेरि इन्ट्रेस्ट त आउने हो नि तेस्रो वर्ष पनि, लगानी पो नगर्ने हो। त्यसैले अब इन्ट्रेस्ट भनेको यहाँ कति आउने भयो भने यहाँनिर हामीले इन्ट्रेस्ट निकालेको भनेको 1,04,044 को 5% निकाल्नुहुन्छ भने यहाँ इन्ट्रेस्ट 5,202 आयो। इन्ट्रेस्ट 5,202 आयो बाई ब्याङ्क भनेर इन्ट्रेस्टलाई ब्याङ्क भनेर क्रेडिटमा लेख्ने भन्ने हो। र अनि के गर्नु पर्यो भने यहाँ पनि बाई पिएल भनेर नै लेख्नु पर्यो। पिएल भनेर डिप्रिसिएसन चार्ज गर्नु पर्यो यहाँ पनि, किनभने तेस्रो वर्ष पनि डिप्रिसिएसन चार्ज गर्ने हो। अनि अर्को के गर्नु पर्यो भने हेर्नुहोस् न यो यता डिप्रिसिएसन फन्डको नपुगेको चाहिँ यताले यहाँ लस भएको हो। इन्भेस्टमेन्ट सेल गर्ने बेला लसलाई हामीले डिप्रिसिएसन फन्ड अकाउन्टमा ट्रान्सफर गरेका छौँ। लसलाई यहाँ क्रेडिटमा छ भने जस्ट उल्टो डेबिटमा आउने भयो। यदि डेबिटमा पुगेको थिएन प्रफिट हुन्थ्यो भने यहाँ क्रेडिटमा आउला, यसलाई राख्नु पर्यो। र अब टोटल गर्नु पर्यो जति फन्ड हामीसित क्रिएट हुन्छ सबै। अब यहाँ 4,044 यसैलाई हामीले ट्रान्सफर गरेको। यो गरिसकेपछि हाम्रो यो घटायो भने अब सबै टु म्यासनरी अकाउन्ट भनेर गर्नु पर्यो। र यति गरिसकेपछि हाम्रो सिङ्किङ फन्ड अकाउन्ट तयार भयो। अब सिङ्किङ फन्ड अकाउन्ट तयार भइसकेपछि हामीले लास्टमा बनाउने भनेको हेर्नुहोस् है। अब हेर्नुहोस् म्यासनरी 1 वैशाख 2075 किनेको लेख्नु पर्यो 1/1/2075 टु ब्याङ्क भनेर कतिमा किनेको भने 2 लाखमा किनेको, 2 लाख लेख्नु पर्यो। अनि 31 चैत्र 2075 बाई ब्यालेन्स सिडी भनेर गर्नु पर्यो 2 लाख नै, किनभने यहाँनिर ध्यान दिनु होला पहिला त डिप्रिसिएसन हुन्थ्यो, अहिले ब्यालेन्स सिडी किन भयो भन्ने होला। पहिले त डिप्रिसिएसन अकाउन्ट डेबिट टु म्यासनरी अकाउन्ट हुने होइन नि त यो मेथडमा। डिप्रिसिएसन अकाउन्ट डेबिट टु डिप्रिसिएसन फन्ड अकाउन्ट जर्नल इन्ट्री हुने भएको हुनाले एसेटमा त कुनै इफेक्ट परेन। किनेको हो, किन्यो भने टु ब्याङ्क भनेर 2 लाख लेख्नु पर्यो। अनि क्रेडिटमा जति बच्छ त्यसलाई ब्यालेन्स सिडी भन्नु पर्यो। अनि 1/1/2076 टु ब्यालेन्स बिडी भन्नु पर्यो। ब्यालेन्स बिडी भने फेरि 2 लाख नै हुने भयो। अनि 31 चैत्र 2076 फेरि बाई ब्यालेन्स सिडी नै हुने भयो। 76 पनि डिप्रिसिएसन चार्ज गरेको डिप्रिसिएसन फन्डमै ट्रान्सफर गर्ने हो। अनि 1/1/2077 टु ब्यालेन्स बिडी गर्नु पर्यो। ब्यालेन्स बिडी भनेको 2 लाख हुने भयो। यो लास्ट इयर हो हेर्नुहोस्। अब हेर्नुहोस् त यहाँ म्यासनरी भनेर जान्छ। यो म्यासनरी यहाँ डेबिट छ भने यहाँ के हुने भयो भने यता जाने हो 31 2077 कहाँबाट जाने हो बाई डिप्रिसिएसन फन्ड भन्नु पर्यो। डिप्रिसिएसन फन्ड भनेको 1,55,000
955 छ, यहाँ ट्रान्सफर गर्नु पर्यो किनभने डिप्रिसिएसन फन्डको टोटललाई मेसनरी अकाउन्टमा ट्रान्सफर गरेको हो। यहाँ जर्नल इन्ट्री हेर्नुहुन्छ भने त सिङ्किङ फन्ड अकाउन्ट डेबिट टु मेसनरी अकाउन्ट भएको हो। मेसनरी अकाउन्ट क्रेडिट भयो, यहाँ मेसनरीमा जाने भयो। अब कहिलेकाहीँ क्वेसनमा, यो क्वेसनमा त दिएको छैन, स्क्रैप मार्केटमा सेल गर्यो भनेर देला, क्वेसनमा छुट्टै दिएको छ भने स्क्रैप सेल कतिमा गर्यो कतिमा रियलाइज भयो भनेर दिएको छ भने त्यसको लागि बाइङ भनेर लेख्नु होला। यदि स्क्रैप सोल्ड भएको छ, रियलाइज भएको छ, मार्केटमा बेच्यो भनेको छ क्वेसनमा भने यहाँ लेख्नु होला। यो क्वेसनमा छैन, हामीले के लेखेनौँ। अब हेर्नुहोस्, यति गरिसकेपछि जहाँ पुग्दैन यसको क्रेडिट साइडमै पुगेन, यहाँ बाई पिएल अकाउन्ट भनेर लेख्नु। पिएल अकाउन्ट भनेर जति पुग्दैन कति बनाउनु पर्यो, यो पनि टोटल 2 लाख नै हुनु पर्यो, यता पनि टोटल 2 लाख नै हुनु पर्यो। डेबिटमा पुगेन भने पनि पिएल भनेर लेखिदिनुहोस्, क्रेडिटमा पुगेन भने पनि पिएल भनेर लेखिदिनुहोस्। हेर्नुहोस्, पहिलो दोस्रो तेस्रो लास्ट इयरसम्म केही हुँदैन, किनेको डेटमा टु बाइङ हुन्छ, ब्यालेन्स सिडी बिडी हुन्छ र लास्ट इयरमा डिप्रिसिएसन फन्डलाई मेसनरीमा ट्रान्सफर गरेछ, यो क्रेडिटमा हुने भयो, बाई डिप्रिसिएसन फन्ड भनेर हुने भयो। अब क्वेसनमा स्क्रैप सेल गरेको भनेर दिएछ भने बाई बाइङ भनेर हुने भयो, क्वेसनमा देला स्क्रैप कति रियलाइज भयो, मार्केटमा कति बेच्यो भनेर देला, यो क्वेसनमा छैन। अनि बराबर गर्नुहोस्, डेबिटमा 2 लाख छ, क्रेडिटमा कम छ, जहाँ पुग्दैन डेबिट र क्रेडिटमा दे, जहाँ पुग्दैन त्यहाँ पिएल भनेर लेखिदिनुहोस्। यति गर्यो भने हाम्रो सिङ्किङ फन्ड अकाउन्टको कम्प्लिट प्रोसेस जुन एक्जामको लागि इम्पोर्टेन्ट छ यो कम्प्लिट भयो। र तपाईँलाई यो मैले बनाएको भिडियोहरू बुझिरहेछ, राम्रो लागिरहेछ भने च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सेयर कमेन्ट गर्नुहोला। तपाईँलाई यस पछाडि कुन भिडियो चाहिन्छ कुन च्याप्टरको त्यो भन्यो भने मलाई भिडियो बनाउन सजिलो हुन्छ।